नमस्कार, मेरो नाम विक्रम घिमिरे, घर धनकुटा। मेरो समस्या चाहिँ मृदण्ड पक्षघात भन्छ, अर्थात् स्माइल कट इन्जुरी पनि भन्छ। म चाहिँ 2061 सालमा बिल्डिङको काम गर्ने क्रममा 3 तला माथिबाट मेरो खड भाँचिएर यो ढाडको T8-9 लेभल चाहिँ मेरो फ्याक्चर भयो। त्योभित्रको नसा चाहिँ मेरो चुटिएको कारणले गर्दा यहाँ आधा शरीर केही पनि चल्दैन। यो पक्षघात भइसकेपछि चाहिँ जहाँ इन्जुरी भयो त्यहाँदेखि तलको भागले बाहिर सेन्स चाहिँ केही पनि थाहा हुँदैन, र दिसा पिसाब आएकोदेखि लिएर यो चिजमा चाहिँ सबै कुराहरूले सम्बन्ध विच्छेद हुँदैछ। अनि मेरो पारिवारिक सम्बन्ध चाहिँ मेरो घरमा बुवा हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, त्यस पछाडि मेरो दिदी बहिनी हुनुहुन्छ, अनि मेरो छोराछोरी गरिकन हामी 7 जनाको परिवार छौँ, र मेरो घर चाहिँ धनकुटा हो। अनि हाल चाहिँ अहिले म इटालीमा बसोबास गरिरहेको छु। यता फर्केर दिदीको क्यामेरामा हेरेर भन्नुहुन्छ अब तपाईँ जुन 61 सालमा जुन इन्जुरी तपाईँलाई भयो, यो समस्या भयो, त्योभन्दा अगाडिको जीवन र त्यस पछाडिको जीवनमा कतिको भिन्नता पाउनुभयो, कतिको समस्या भयो आफूलाई आफ्नो जीवनचर्या चलाउनका लागि, तपाईँलाई कस्तो कति समस्या भयो, तपाईँलाई कस्तो अनुभवहरू भयो? यो चाहिँ अब हिजो त्यतिखेर जब म 2061 साल पुस 21 गतेको दिनभन्दा अगाडिसम्म म एबल थिएँ, म सक्षम व्यक्ति थिएँ। अब त्यतिखेर म 2 खुट्टाले हिँडेर म आफूले काम गरेर मेरो पारिवारिक जिन्दगीलाई मैले त्यसरी चलाइरहेको थिएँ। म त्यो मेरो कार्यको लागि, मेरो पारिवारिक जीवन चलाउनको लागि म काठमाडौँ बसोबास गरिरहेको थिएँ। त्योभन्दा अगाडि स्कुली जीवन थियो, केटाकेटी थियो, गाउँघर छरछिमेक साथीभाइ सबैसँग एउटा जिन्दगी राम्रो तरिकाले चलिरहँदाखेरि त्यो भनेको एउटा दुर्घटना, एउटा सोच्दै नसोचेको एउटा त्यो गर्दै नसकेको त्यो दिन कालो दिन थियो। त्यो दिन जब म दुर्घटनामा परेँ त्यस पछाडि मेरो होस 4 बजेको बेलुका 4 बजेको मेरो घटना थियो राति, अनि मेरो बिहानको 2 बजे मेरो होस आएको थियो। त्यतिखेर म बेडमा थिएँ, हस्पिटलको बेडमा थिएँ। जब त्यो बेडमा हुँदाखेरि सामान मलाई केही पनि थाहा थिएन कि मेरो ढाड भाँचिएको छ भन्ने कुरा। जब मलाई होस आइसकेपछि पनि मलाई बिहान पर्खसम्म पनि मैले मेरो होस मलाई होस आउँदासम्म मेरो खुट्टा चल्दैन होला भन्ने कुरा थाहा थिएन। तर जब मेरो होस आइसकेपछि डक्टर साहबहरूले अब चाहिँ उहाँहरूको चाहिँ खुट्टा चल्दैन है भन्ने कुरा चाहिँ मेरो परिवारहरूलाई भनिरहँदाखेरि मलाई चाहिँ उहाँहरूले त्यो कुरा लुकाउनु भएको थियो। पछिबाट चाहिँ मैले यो समस्याहरू मेरो खुट्टा चल्दैन भन्ने कुरा त्यहाँनिर थाहा पाइसकेपछि म मेरो जिन्दगी एकचोटि त अब यो जिन्दगी मेरो बाँच्नुको अर्थ छैन, मैले बाँचेर के गर्ने छ राखेरी भनेर म त्यतिखेर म एकदम रुएँ, कराएँ, चिन्तित भएँ, हरेक चिज भयो। मलाई सम्हाल्न पनि मेरो जिन्दगी सम्हाल्न पनि मलाई गाह्रो भएको थियो। र मैले 6 महिनासम्म मैले हस्पिटल बसेँ, जुन चाहिँ एसआइएससी भन्छ, स्पाइनल पुनस्थापना केन्द्र भनेर भन्छ, त्यो चाहिँ स्पाइनल कट इन्जुरी पुनस्थापना केन्द्र भन्छ, रिहाबिलिटेसन सेन्टर, त्यो चाहिँ जोरपाटीमा थियो। त्यहाँनिर मैले उपचार गरिसकेपछि चाहिँ अब यस्तै जिन्दगी भए पनि बाँच्नु पर्दो रहेछ, बाँच्न सहज गर्नुपर्छ हाम्रो जिन्दगीलाई, हाम्रो जिन्दगी जस्तो छ त्यसलाई स्वीकारेर चाहिँ समाजमा एउटा गरेर गर्न सक्नेसम्मको कामलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट मैले धेरै शिक्षा हासिल गरेँ। त्यसको लागि चाहिँ एसआरसीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन चाहिँ नेपालमा नजन्मेको थियो भनेदेखि आज हामीले यतिको रिकभरी हुने मौका पनि थिएन। र आज आएर चाहिँ त्यतिखेर चाहिँ मलाई यस्तो भइकन पनि म 15 वर्षसम्म चाहिँ घरमै एकदम आफ्नो परिवारहरूसँग म शान्तिले एउटा व्यापार गरेर गर्थेँ। म केही महिना चाहिँ म केही वर्ष 3 वर्ष जति चाहिँ म उपचार गर्नको लागि पनि म विभिन्न ठाउँतिर पनि कुदिरहेँ। जब मैले बाहिर उपचार गर्न गइरहँदाखेरि पनि यो मेरुदण्ड पक्षघात भनेको चाहिँ यस्तो रहेछ कि जो चाहिँ विश्वमा नै यसको चाहिँ उपचारै रहेन रहेछ। यो चाहिँ जतिसुकै अरबौँ रुपियाँ करोडौँ रुपियाँ खर्च गरे तापनि यो उपचारले चाहिँ सम्भावना रहेन रहेछ, यो चाहिँ निको नहुँदो रहेछ भन्ने कुरो मैले जब थाहा पाएँ। त्यो थाहा पाइसकेपछि मनलाई बुझाएर मैले घरमै अब केही चिज गर्नुपर्छ है, कम्तीमा पनि खुट्टा नचलाए तापनि हात चल्छ, दिमाग चल्छन्, केही न केही गर्नुपर्छ भन्ने कुरा लिएर चाहिँ मैले घरमा नै एउटा सानो किराना पसलबाट मैले एउटा सानो व्यवसाय मैले सुरुवात गरेँ। र त्यसमा मलाई एसआरसीबाटै मैले एउटा
मैले एउटा हामीलाई भनौँ न त्यतिखेर एउटा तालिम दिनुभएको थियो, त्यो चाहिँ चक बनाउने र मैनबत्ती बनाउने। त्यतिखेर चाहिँ चक र मैनबत्तीको नै राम्रो डिमान्ड थियो मार्केटमा, अनि मैले त्यो किराना पसलमै चक र मैनबत्तीको एउटा सहारा अपाङ्ग चक मैन उद्योग भनेर पनि त्यसलाई मैले सञ्चालन गरेँ। अब जुन घटना भयो त्यसपछि तपाईँ जुन उपचारको दौरानमा रहनुभयो, त्यति बेला तपाईँलाई मानसिक रूपमा कतिको तनाव भयो, मानसिक अवस्था कस्तो रह्यो तपाईँको, जुन किनभने तपाईँ अब एकदम सपाङ्गबाट अपाङ्गता भएको व्यक्ति बन्नुभयो, जुन तपाईँको चलेन जिउ होइन आदि भाग नै नचल्दाखेरि तपाईँले डिप्रेसनको शिकारहरू बन्नुपर्ने अवस्था भयो भने कतिको तनाव भयो, तपाईँलाई मानसिक रूपमा कतिको समस्या भयो? यो कुरा चाहिँ एकदम बिल्कुलै हुँदो रहेछ, किनभनेदेखि जब एउटा मान्छे हिजोको दिनसम्म काम गरेर एउटा परिवारसँगै बसेर काम गरिरहँदाखेरि मलाई त्यो अपाङ्गता जिन्दगीलाई चाहिँ मैले एक्सेप्ट गर्न धेरै मलाई त्यतिखेर गाह्रो भयो। हस्पिटलमा पनि मैले भनिहालेँ अब चाहिँ जिन्दगी बाँचेर केही पनि काम छैन, र मलाई पटक पटक मृत्युको मुखमा पनि मलाई पुऱ्याएको थियो त्यतिखेर, अब र पनि म बाँच्न सफल भएँ। डिप्रेसनमा कति गइन्छ, एउटा काम गरेर आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई, आफ्नो बुवाआमालाई, समाजलाई, सबैलाई एउटा गरिरहेको योगदानबाट चाहिँ एकैचोटि वञ्चित हुन्छ। अब आय आर्जनको बाटोहरू पनि सबै रोकिन्छन्। अर्काकै आशामा एउटा एक कप चिया खान पनि, एक गिलास पानी खान पनि मैले अरूकै बाटो पुग्नुपर्ने हुन्छ। अब खर्च चलाउने यो कुरा त अझै अर्को कुरा छ। त्यही माथि हाम्रो समस्या चाहिँ यस्तो हुन्छ कि यो स्पाइनल कर्ड इन्जरी भएको व्यक्तिहरूको, जसको चाहिँ यो दिसा पिसाब आएको मात्रै नथापाउने होइन, यो दुखाइ पोला अत्याधिक हुन्छ। त्यस कारणले गर्दाखेरि यो चिजबाट यही दुखाइ पोलाले पनि मान्छेलाई एउटा मानसिक चेतनामा पनि सन्तुलन उसले मानसिक सन्तुलन पनि उसले गुमाउनलाई बाध्य भएको हुन्छ, र धेरै जसो व्यक्तिहरूको पारिवारिक जीवन पनि यसैले गर्दाखेरि चाहिँ सम्बन्ध विच्छेदहरू पनि भएको हाम्रो आँखै अगाडि देख्दाखेरि मलाई यो जिन्दगी चाहिँ एक्सेप्ट गर्नलाई चाहिँ एकदम गाह्रो भएको थियो त्यतिखेर। लडेर लडेको बेलामा पनि समाजले त एक प्रकार चाहिँ अब हेर्ने दृष्टिकोणमा चाहिँ अब कस्तो रहेछ भनेदेखि, कतिपयको सोचाइमा चाहिँ अहिले त अब धेरै परिवर्तन भएको छ, तर हिजोको दिनमा पनि, हिजोको दिनमा चाहिँ कतिपयकोमा चाहिँ फलनालाई अघि मैले एकचोटि हामीले छलफल गरिरहँदाखेरि चाहिँ त्यसलाई फलनाको पाप लागेको भन्ने कुरा हेर्ने दृष्टिकोण नै त्यो खालको थियो क्या, र अहिले पनि छ त्यो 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 मानसमा अहिले पनि त्यो त्यही तरिकाले चाहिँ त्यही सेन्सले नै मान्छेले सोचेको हुन्छ। र त्यतिखेर पनि समाजले एकचोटि हेर्न आउने बिचरा भन्ने, हरेक भन्ने त त्यो मुखले चाहिँ हो, तर वास्तवमा व्यवहारबाट चाहिँ त्यो शब्दहरू मात्रै, व्यवहारले चाहिँ हुँदैन तर मुखले आउने शब्द चाहिँ त्यो खालको चाहिँ एउटा बिचरा थियो, कठै भएर थियो होइन, यस्तो गर्न पाए हुन्थ्यो भन्ने थियो होइन। तर एक मुखले त्यो भनिरहँदाखेरि चाहिँ कसैले मलाई मेरो ह्विलचेयर त्यहाँसम्म ठेलिदेऊ न त है भन्दाखेरि पनि, बा मैले ह्विलचेयर छुँदाखेरि बा मलाई नै पो यसको बा रोग सर्छ कि बा भन्ने खालको पनि मान्छेको एउटा मनस्थिति त्यतिखेर चाहिँ हुन्थ्यो क्या। तर अहिले चाहिँ यो अपाङ्गता क्षेत्रमा पनि धेरै अपाङ्गता अधिकार कर्मीहरूले हरेक र राज्यले पनि यो यो वर्गलाई चाहिँ सचेत गराइरहँदाखेरि त्यो हिजोको दिनबाट अहिलेको समाज चाहिँ पक्कै पनि केही न केही चाहिँ धेरै नै परिवर्तन भएको छ। सबैभन्दा पहिलो कुरा त मलाई कसरी प्रेरित भयो भनेदेखि, हामी त्यसै पनि एउटा अपाङ्गता भइसकेपछि सबैभन्दा पहिलो कुरा चाहिँ एउटा अघि पनि मैले भने कोठाभित्र बसिरहँदाखेरि यो दिमागले नचाहिने नचाहिने कुरालाई चाहिँ मान्छे डिप्रेसन लाग्छ, त्यो कुरालाई चाहिँ र पारिवारिक बोझ पनि गर्छ। अब यो कुराबाट चाहिँ हामी बाहिर निक्लिनुपर्छ, अब चाहिँ म मात्रै निक्लिने होइन, ऊ मात्रै निक्लिने होइन, यो मेरुदण्ड पक्षलाई सँगसँगै अभिन्न अपाङ्गता भएको व्यक्तिलाई रोजगारसँग जोडाउनु पर्छ। हामीले हिजोको दिन चाहिँ राज्यबाट दिएको सेवा सुविधामा हामीले जति पनि सचेतनाका कुरा गऱ्यौँ, तालिम गऱ्यौँ, गोष्ठी गऱ्यौँ, अब यो चिजबाट अब हामीले आय आर्जनको रूपमा पनि हामी जानुपर्छ, सबैजनाको मान्छे आत्मनिर्भर बन्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई त्यस्तो खालको चाहिँ एउटा मैले महसुस गरेँ। यो सिलाइ कटाइ नै चाहिँ मैले योभन्दा 4 वर्ष अगाडि मैले भोइस प्रोजेक्ट काठमाडौँ मैले गरिरहेको काम गरेँ, यसको चाहिँ मार्केट पनि राम्रो छ, मैले सिलाइ कटाइ चाहिँ त्यही मैले आफूले पहिला सिकेको कारणले गर्दाखेरि चाहिँ अब यो वर्गलाई चाहिँ यो सजिलो काम भएकोबाट चाहिँ लोकल मार्केटमा चाहिँ उत्पादन कुरालाई चाहिँ उत्पादन गर्नुपर्छ, संस्थागत रूपमै काम गर्नु।